दुई वर्षदेखि संसदमा अड्किएको एमसीसी सम्झौता भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने तयारी, दलहरूका आआफ्नै रणनीति। कान्तिपुर समाचारमा आज सम्भावित कार्यसूचीमा नराखिएको एमसीसी संसदबाट बढ्ला त अघि। निर्वाचन आयोग स्थानीय तहको निर्वाचनको कार्यतालिका बनाउन जुट्दै गर्दा जनशिक्षा सामग्री केन्द्र मतपत्र छाप्ने तर्खरमा। साथमा आज हामीसँग हुनेछ हराएको भनिएको खोपबारे सरकारी छानबिन समितिको अनौठो निष्कर्ष। हरेक वर्ष झण्डै 1500 बालबालिका क्यान्सर रोगले ग्रस्त हुँदा उपचारको पहुँचमा भने 1/3 मात्रै। वरिष्ठ साहित्यकार तारानाथ शर्माको सम्झना अनि युक्रेनी सीमा क्षेत्रबाट रुसी सैनिक फिर्ता हुन थालेको समाचार र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनबाट बस्ने होड। नमस्कार, अब मुख्य समाचार। एमसीसी सम्झौता भोलिको संसद बैठकमा पेश गर्ने सरकारको तयारी। सत्ता गठबन्धनमा सहमति जुटाउने प्रधानमन्त्रीको प्रयास विफल, प्रतिपक्षी एमाले पनि अलमलमै। स्थानीय चुनावका लागि निर्वाचन आयोगले बनायो कार्यतालिका। पर्सीदेखि दल दर्ता, जनशिक्षा सामग्री थाल्यो, मतपत्र छपाईको तयारी। बढीभन्दा बढी प्रतिस्पर्धा गराएर सामग्री खरिद गर्ने पक्षमा आयोग छ। कोरोना महामारी र तरलता अभावले घर जग्गा कारोबारमा सुस्तता, 1 महिनामै 18% घट्यो राजस्व। रुसले युक्रेनी सीमा क्षेत्रमा तैनात केही सैन्य टुकडीलाई फिर्ता बोलायो। मस्को भन्छ आवश्यक परे जहाँसुकै सेना खटाउन सक्छौँ। र ए डिभिजन लिगमा रेलिगेसनबाट बस्न क्लबहरूबीच तीव्र प्रतिस्पर्धा। जाउलाखेल र फ्रेन्ड्सको रोमाञ्चक बराबरी, च्यासल र ब्रिगेड बोइजले पनि अङ्क बाँडे। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। दलहरूबीच आरोप प्रत्यारोप र खिचातानीले अघि बढ्न नसकेको अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी भोलिको संसद बैठकमा टेबल गर्ने तयारी छ। सत्ता नेतृत्वकर्ता काङ्ग्रेस संसदीय दलले एमसीसी संसदमा अघि बढाउन सरकारलाई आग्रह गरेको छ। तर सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी अझै स्पष्ट रूपमा खुलेका छैनन्। त्यसो त प्रमुख प्रतिपक्षी दल एमाले समेत प्रष्ट छैन। तर उसले सदनमा आफ्नो विरोध भने कायमै रहेको बताएको छ। सम्भावित कार्यसूचीमा नराखिएको एमसीसी संसदबाट भोलि नै अघि बढ्ला त? काङ्ग्रेस संसदीय दलको बैठकले एमसीसी सदनमा पेश गर्न सरकारलाई आग्रह गर्दै पक्षमा मतदान गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी प्रक्रियामा लैजान आफूले सभामुखलाई भनिसकेको जानकारी पार्टी बैठकमा गराएका थिए। सभामुखले यसलाई रोजेर छानेर लाने हो, होइन, संसदमा लाने हो, संसदमा छलफल गर्ने हो। संसदमा छलफलमा आइसकेपछि हामीले त अरूलाई अनुरोध गर्ने हो। तपाईँले ल्याएको प्रस्ताव हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2068 सालमा यसलाई सुरु गर्यो। त्यो हुँदै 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 आएर यहाँसम्म आइपुग्यो। नेपाल कम्युनिस्ट पार्टी एक हुँदै गर्दा उहाँहरूले संसदमा टेबल गर्नुभयो। अहिले तपाईँहरूलाई गर्नु छैन नगर्नुहोस्, होइन, अहिले नगरेको। तर संसदमा जाने, संसदमा लिएर जाने कुरा आफैले गरेको प्रस्ताव संसदमा लैजाउँ, छलफल गरौँ, हामी यसको पक्षमा मतदान गर्छौँ। सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादीको ढुलमुले चरित्र भने अझै बाँकी देखिन्छ। मङ्गलबार बिहान प्रधानमन्त्रीलाई भेटेर एमसीसीमा थप सहमति खोज्नुपर्ने भन्दै केही दिन संसद बैठक सार्न माग गर्नु त्यसैको परिणाम हो। सरकारका तर्फबाट संसदमा टेबल गर्नै नदिने रणनीति त उनीहरूको देखिँदैन। तर गठबन्धन बीच एउटै धारणा नबन्दासम्म संसद स्थगित गरेर सहमति खोज्नुपर्ने बहाना माओवादी केन्द्र र समाजवादीले बनाउँदै आएका छन्। सहमति नभइकन पेश गर्ने भन्ने खालको कुरा हुँदैन। अहिले मैले भनिहालेँ, विभिन्न चरणमा विभिन्न खालका कुराहरू भएका छन्, विभिन्न विकल्पमा पनि कुरा भएका छन्। र त्यो विकल्पमध्ये एउटा कुरा के हो भनेर भन्दाखेरि यदि सहज परिस्थितिमा सदनभित्र छलफलको वातावरण सिर्जना गर्नका निम्ति, होइन, टेबल गर्ने खालको कुरा हो भनेर भने त्यो गर्न सकिन्छ भन्ने खालको प्रकारले चाहिँ एक प्रकारको सहमति त नभनौँ, समझदारी जस्तो चाहिँ भएकै हो। प्रमुख प्रतिपक्ष एमाले पनि पर्ख र हेरकै रणनीतिमा छ। सत्ता पक्ष सहमत भएर एमसीसी टेबल हुने स्थिति आए
आफूले संशोधन प्रस्ताव राख्ने उसको तयारी छ। संशोधन पास भए पारित गर्न सघाउने, नभए सभामुखको विरोध भन्दै नाराबाजी गरेर सदन अवरुद्ध गरिरहने एमालेको तयारी देखिन्छ। एमसिसी सम्बन्धी हाम्रो दृष्टिकोण के हो, सरकारले लिएर आएको प्रस्तावमा हाम्रो संशोधन के हो, हामीले त्यही पार्लिमेन्ट बैठकमा राख्छौँ र त्यही बैठकमा राखेर हाम्रो संशोधन स्वीकार गर्छ, ठिक छ, हामी मौन बस्दिन्छौँ। हाम्रो संशोधन स्वीकार गरेन भने विपक्षमा मतदान गर्छौँ। त्यसो त सत्ता साझेदार राष्ट्रिय जनमोर्चा एमसिसी संसदबाट अघि बढाउनै नहुने पक्षमा छ। उसको निर्णायक भूमिका भने हुने छैन। तर सत्ता गठबन्धन बीच नै एकमत नहुनु र विपक्षी एमाले प्रष्ट धारणा नबनाउँदा एमसिसी सदनमा टेबल भए पनि कसरी पारित हुन्छ त्यो अन्यल कायमै छ। राष्ट्रिय मुद्दामा सबै दलको सहमति हुनुपर्ने अडान राख्दै आएका सभामुख अग्नि सापकोटाको भूमिका कस्तो हुन्छ त्यो पनि चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। एमसिसी संसदमा पेश गर्ने तयारी भइरहँदा यसको अनुमोदन प्रक्रिया पनि आम चासोको विषय बनेको छ। संसदमा टेबल गर्दा विधेयक बमोजिम नै अघि बढ्ने सन्धि सम्झौताको अनुमोदन प्रक्रिया भने केही भिन्न छ। एमसिसी 2076 साल असार 30 गते नै संसदमा दर्ता भएको थियो। अब सदनमा टेबल गर्न अरू विधेयक सरह सरकारलाई सभामुखले अनुमति दिनुपर्नेछ। सरकारका तर्फबाट संसद बैठकमा पेश गरेपछि उक्त सम्झौता उप संशोधन हाल्नका लागि प्रतिनिधि सभाका सदस्यलाई 120 घण्टा र राष्ट्रिय सभा सदस्यलाई 72 घण्टाको समय उपलब्ध गराइनेछ। त्यसपछि छलफलका लागि समय दिइन्छ। अब संशोधनको हकमा चाहिँ के छ भने विधेयकको हकमा 72 घण्टाको समय निर्धारण गरिएको छ, त्यो दिइन्छ भने यसमा यो सन्धि सम्झौतामा राष्ट्रिय सभातर्फ 72 घण्टै छ भने प्रतिनिधि सभातर्फ चाहिँ 120 घण्टाको समय तोकिएको छ। त्यस पछाडि संशोधनको व्यवस्था सकिए पछाडि विस्तृत छलफल हुन्छ। सामान्यतया कुनै मुलुकसँग भइसकेका सन्धि वा सम्झौतामा आरक्षण वा कुनै कानुनी प्रावधान राख्ने हकमा मात्र संशोधन गर्न सकिने अवस्था रहन्छ, अन्यथा सन्धि सम्झौतामा संशोधन गर्न सकिँदैन। एमसिसीमा अझै पनि सत्ता पक्षभित्रै पूर्ण सहमति भइ नसकेको र सभामुख अग्नि सापकोटाले समेत राष्ट्रिय सहमति चाहिने भन्दै आएकोले संसदमा कसरी पेश हुन्छ भन्ने आम चासो छ। तर सत्ताको नेतृत्वकर्ता काङ्ग्रेसको दाबी के छ भने सरकारले गरेको प्रस्ताव सभामुखले टेबल हुनबाट रोक्न मिल्दैन। हिजो चाहिँ उहाँ किपरको काम गर्नुभयो कि उहाँभन्दा पहिलेको सभामुखले भन्ने थियो, तर उहाँले भनिसक्नुभयो अस्तिको दिन म किपर होइन म रेफरी हो भन्नुभयो। यसको अर्थ सरकारले ल्याएको प्रस्तावको गोललाई संसदको टेबलसम्म ल्याउनका लागि उहाँ बाधक बन्नुहुन्न। सदनले थप छलफलका लागि संसदीय समितिमा पठाउन सक्छ। त्यहाँबाट आइसकेपछि सभामुखले निर्णयार्थ पेश गर्छन्। आर्थिक सम्झौताको रूपमा संसदमा लगिएको एमसिसी पारित भए अनुमोदन भएको मानिन्छ, नभए कार्यान्वयनमा जान सक्दैन। सन्धि सम्झौता संसदबाट अनुमोदन भए पनि विधेयक जस्तो गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष प्रस्तुत गर्न भनी पर्दैन। राजपत्रमा प्रकाशित भई सम्बन्धित मन्त्रालयमा पत्राचार भएपछि कार्यान्वयनमा जाने व्यवस्था छ। पारित भए एमसिसीको हकमा पनि त्यही हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यसैबीच सत्तारूढ नेपाली कांग्रेसले एमसिसी सम्झौताबारे 12 बुँदे लिखित धारणा सार्वजनिक गरेको छ। एमसिसी नेपालको हितमा रहेको र यसलाई पास गर्नुको विकल्प नभएको भन्दै कांग्रेसले 12 बुँदे धारणा सार्वजनिक गरेको हो। सम्झौतालाई संघीय सदनमा अनुमोदनका लागि प्रस्तुत गर्नु सरकारको राजनैतिक कर्तव्य भएको समेत व्याख्या उसले गरेको छ। नेपालमा पूर्वाधारको व्यापक विकासका लागि अन्तर्राष्ट्रिय सहयोग र सहायता आवश्यक रहेको कांग्रेसको ठहर छ। एमसिसीलाई राष्ट्रिय हित, अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीति र पूर्वाधार विकाससँग जोडिएको रूपमा कांग्रेसले व्याख्या गरेको छ। प्रवक्ता प्रकाश शरण महतले सभामुखबाट प्रतिबद्धता आइसकेको र भोलिकै बैठकमा एमसिसी टेबल हुने जानकारी दिए। यसैबीच सभामुख अग्नि सापकोटाले भोलि बिहान 11:30 बजे कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। यस्तै माओवादी केन्द्रले पनि एमसिसी बारे छलफल गर्न भोलि नै संसदीय दलको बैठक बोलाएको छ। संसद बैठक 1 बजेका लागि बोलाइएको छ।
निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि फागुन पहिलो साता दल दर्ता खुला गर्नेदेखि वैशाख 4 गते निर्वाचन कार्यक्रम प्रकाशन गर्नेसम्मका आन्तरिक कार्यतालिका स्वीकृत गरी काम अघि बढाएको छ। आयोगले मतदाता परिचय पत्र वितरण, उम्मेदवारी मनोनयन तथा मौन अवधिको समेत समय सीमा निर्धारण गरेको आयोगले सबैभन्दा धेरै लामो समय मतदाता नामावली टुङ्गो लगाउन र मतपत्र छाप्न छुट्याएको छ। वैशाख 30 गते एकै चरणमा हुने स्थानीय तह निर्वाचनमा भाग लिने दलले फागुन 5 गतेदेखि 15 गतेसम्म दर्ता गरिसक्नुपर्नेछ। यो अवधिमा दर्ता भएका दलहरूले फागुन 26 गते स्वीकृत पाउनेछन्। मतदाताको अन्तिम नामावली, मतदान स्थल तथा केन्द्र निर्धारण र निर्वाचन अधिकृत खटन पटन तथा नामावली प्रकाशन चैत 13 गते गर्ने कार्यतालिका आयोगले बनाएको छ। यस्तै निर्वाचन अधिकृत नियुक्ति चैत 29 गते र निर्वाचन कार्यक्रम वैशाख 4 गते प्रकाशन हुनेछ। वैशाख 8 गते 753 वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। आजका मितिदेखि 30 गतेसम्म के काम गर्ने भनेर विभिन्न 68 वटा क्रियाकलापहरूलाई कुन दिन के काम गर्ने भनेर कार्यतालिका बनाएको अवस्था छ र यो कार्यतालिका आन्तरिक प्रयोजनको लागि यो तयार गरिएको र यो कार्यतालिका बमोजिम अहिले सबै कामहरू त्यही किसिमले अगाडि बढिराखेका छन्। सबैभन्दा लामो समय मतपत्र छपाईमा लाग्नेछ। चैतको दोस्रो सातादेखि वैशाख 15 सम्ममा मतपत्र छापेर सक्ने तयारी छ। उम्मेदवार मनोनयन, दाबी विरोध, छानबिन र अन्तिम नामावली प्रकाशनका लागि आयोगले वैशाख 11 देखि 17 सम्मको समय छुट्याएको छ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएसँगै वैशाख 18 देखि 11 दिन उनीहरूले चुनाव प्रचार प्रसार गर्न पाउनेछन्। मतदाता परिचय पत्र वितरण वैशाख 28 गते हुनेछ। 48 घण्टा अगाडि मौन अवधि सुरु हुनेछ। त्यो समयमा चुनाव प्रचार प्रसार लगायतका मतदातालाई प्रभावित गर्ने कुनै पनि गतिविधि गर्न पाइने छैन। वैशाख 30 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान सम्पन्न गर्ने आयोगको आन्तरिक कार्यतालिकामा प्रस्ताव गरिएको छ। कम समय भएकोले अत्यावश्यक सामग्री खरिदका प्रक्रिया भने छुट्याइँदैछ। सार्वजनिक खरिद ऐन नियमावली बमोजिम टेन्डर आह्वान गर्दाखेरि 30 दिनको समय दिनुपर्ने अवस्था थियो भने अब हामीले निर्वाचन आयोग ऐनले दिएको अधिकार प्रयोग गरेर त्यो सूचना आह्वान गर्ने समयलाई घटाएर 7 दिन, 10 दिन, 15 दिन सामग्रीको आवश्यकता हेरेर त्यसरी गरेर फास्ट ट्र्याकमा अब मूल्याङ्कनको लागि 7 दिन लाग्थ्यो भने 3 दिनमा गरेर, आशयको सूचना 1 हप्ता दिनुपर्थ्यो भने 3 दिन दिएर त्यसरी हरेक ठाउँमा आयोगको अधिकार प्रयोग गरेर जुन निर्वाचन आयोग ऐनको दफा 38 ले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर फास्ट ट्र्याकमा आयोगले 68 प्रकारका कामको कार्यतालिका बनाएको छ। तर आवश्यक सामान खरिदको प्रष्ट खाका आइसकेको छैन। खरिद अवधि छुट्याउँदा सुशासन र आर्थिक पारदर्शितामा भने प्रश्न उठ्न सक्ने कुरामा निर्वाचन आयोग सजग रहन महत्त्वपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। सरकारले चुनावको मिति घोषणा गरे लगत्तै जनक शिक्षा सामग्री कम्पनी लिमिटेडले मतपत्र र निर्वाचन शिक्षा सम्बन्धी कागजात छपाईको तयारी थालेको छ। 43 वर्षदेखि हरेक निर्वाचनमा केन्द्रले नै मतपत्र अन्य आवश्यक कागजात छाप्दै आएको छ। मतपत्र छपाईमा निकै लामो अनुभव बोकेको केन्द्रले 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतपत्र र अन्य सामग्रीहरू छाप्न थालेको हो। निर्वाचनका लागि 2 करोड थान मतपत्र छापिनेछन्। 5 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावका लागि आवश्यक मतपत्रदेखि निर्वाचन सम्बन्धी कागजात छपाईको काम जनक शिक्षा सामग्री केन्द्रले गर्नेछ। केन्द्रले निर्वाचन आयोगको निर्देशन अनुरूप मतपत्र छपाईको लागि आवश्यक तयारी सुरु गरिसकेको छ। मतपत्र छपाईका लागि केन्द्रमा रहेका 18 वटा मेसिन मध्ये 8 वटा अत्याधुनिक मेसिनलाई तयारी अवस्थामा राखिएको छ। सम्मानित निर्वाचन आयोगको निर्देशन बमोजिम नेपाल सरकारको छपाई कार्य गर्ने हाम्रो ठाउँ भएको हुनाले हामी जुनसुकै अवस्थामा 24 घण्टा खटेर हामी निर्वाचनको मतपत्र छपाई काम गर्छौँ। हामी आफ्नो मेसिनहरूलाई मर्मत सम्भार गर्ने, चुस्त दुरुस्त राख्ने, सम्मानित आयोगबाट हामीले आदेश पाएपछि हामी तुरन्तै काम सुरु गर्ने गरी हामीले आफ्नो तयारी गरिरहेका छौँ। केन्द्रले 2074 सालमा सम्पन्न प्रदेश र संसदको चुनावका लागि 3 करोड मतपत्र 23 दिनमा छापेर आयोगलाई बुझाएको थियो। निर्वाचन आयोगका अनुसार मुलुकभर 753 नगर तथा गाउँपालिकामा
6,743 वडाका लागि 2 करोड थान मतपत्र छाप्न 1 महिना लाग्ने केन्द्रले जनाएको छ। यसअघिको निर्वाचनमा प्रति मतपत्र 4 रुपियाँ लागत लागेकोमा यसपालि लागत केही बढ्ने केन्द्रले जनाएको छ। निर्वाचन आयोगको निर्देशन आउनासाथ केन्द्रले मतपत्र छपाईको काम थाल्नेछ। 1 महिनाभित्र हामी सक्छौँ, तर अब त्यस्तै अप्ठ्यारै अवस्था पर्यो र छिटो छिटो तरिकाले सम्बन्धित आयोगबाट निर्देशन भयो र छिटो छिटोले तुरन्तै गर्नुपर्छ, कम समयमा गर्नुपर्छ भन्ने कुरा यदि भयो भने हामी थप म्यान पावरहरू त्यो सेक्टर त्यो मतपत्र छपाईमा इन्भल्भ गराएर हामीले छपाई गर्न सक्छौँ। हरेक वडामा वडा अध्यक्ष वडा सदस्यहरू चाहिँ फरक फरक हुनुहुन्छ। कहीँ स्वतन्त्र बढी हुनु होला, कहीँ नहुनु होला, कहीँ विभिन्न दलहरूले भाग लिनु होला, कहीँ नलिएको अवस्था हुनसक्छ। त्यसमा वडा अनुसारको मतपत्र छाप्दाखेरिमा खास ढाँचाको र प्रकारको कुरा गर्दाखेरिमा 6,743 वटा मतपत्र व्यवस्थापन गर्नुपर्ने छ। केन्द्रमा 18वटा मेसिन र 500 जनशक्ति कार्यरत छन्। 2035 सालमा स्थापना भएको केन्द्रले सरकारको आवश्यक कागजात लगायत विद्यालयको पाठ्यपुस्तक छपाई गर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। महामारीमा सबैले खोप लगाउन नपाइरहेका बेला कोभिड विरुद्धको 24 लाख खोप हराएको सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रालयभित्र मात्र नभएर देशभर नै खैला बैला भयो। तर सरकारले हराएको खोप छानबिन गर्न गठित समितिले खोप नहराएको र बरु उल्टै ल्याइएको भन्दा बढी मौजदात देखाएको अनौठो निष्कर्ष निकालेको छ। सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा स्वास्थ्य सचिव रोशन पोखरेलले 24 लाख खोपको तथ्याङ्क नभेटिएको भनेपछि स्वास्थ्य मन्त्रालयले माघ 16 गते गठन गरेको 5 सदस्यीय छानबिन समितिले हिजो प्रतिवेदन बुझाएको छ। हामीलाई प्राप्त प्रतिवेदन अनुसार समितिले एउटै पनि खोप नहराएको निष्कर्ष निकालेको छ। तर महामारीका बेला खोप वितरणमा अनियमितता भएको र नागरिकले विरोध गरेका थुप्रै समाचारका दृश्य सार्वजनिक हुँदा पनि हराउनुको सट्टा नेपालले प्राप्त गरेको भन्दा बढी खोप मौजदात रहेको विवरण आफैमा अनौठो छ। माघ 21 गतेसम्म 4,57,08,640 मात्रा खोप पाएकोमा 3,38,26,330 मात्रा खोप लगाइएको र झण्डै 1,23,37,665 खोप मौजदात रहेको प्रतिवेदनमा उल्लेख छ। इन्जेक्सन प्याकमा हुने रहेछ र त्यसबाट इन्जेक्सनले 5 ml 0.5 ml लिएर चाहिँ नि लगाउने हुनाले 10-10 वटाको छ भने त्यो 10 वटा लिने क्रममा बरु 11 वटा 12 वटासम्म पनि भएको चाहिँ नि स्वास्थ्यकर्मी साथीहरूले भन्नुहुन्थ्यो। जबकि त्यो 10 वटाको हो, तर त्यहाँ सायद केही % एक्स्ट्रा राखे पनि हुन्छ होला। त्यसले गर्दाखेरि 11-12 वटा पनि भएको हुनाले बरु हामीले ल्याएको खोपभन्दा बढी मात्रामा खोप लगाएको देखेको छ। हराउने भन्ने त प्रश्न नै छैन। समितिले खोप लगाउनेहरूको विवरण खोपको अभिलेख भने दैनिक रूपमा अभिलेखीकरण हुन नसकेको औँल्याएको छ। खोप अभियानलाई पूर्ण रूपमा व्यवस्थित गर्नै नसकेको ठहर समितिको छ। लुम्बिनी र मध्य प्रदेशमा सरकार बनेको 4 वर्ष पूरा भएको छ। 4 वर्ष पुगेको अवसरमा आज दुवै प्रदेशमा छुट्टा छुट्टै कार्यक्रम गरिएको छ। मध्य प्रदेश सरकारले 4 वर्षमा उपलब्धि सार्वजनिक गरेको छ। 4 वर्षको उपलब्धिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्रीको जनकपुर भ्रमणदेखि लिएर विभिन्न विकास कार्यक्रम र योजनालाई समेटिएको छ। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण काम भएको सरकारको दाबी छ। यता लुम्बिनीमा प्रदेश सरकार स्थापनाको अवसरमा विभिन्न 10 विधामा 57 जनालाई विभूषित गरिएको छ। यही अवसरमा सरकारका 4 वर्षीय उपलब्धि समेटिएको पुस्तक समेत विमोचन गरिएको छ। प्रदेशको नाम स्थायी राजधानी पूर्वाधार विकास गौरवका योजनालाई 4 वर्षका मुख्य उपलब्धिका रूपमा उल्लेख गरिएको छ। जनताको आवाजमा हामीले सातै प्रदेशमा सोधेका छौं, प्रदेश सरकारको 4 वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ? जनताको आवाज। प्रदेश तहको सरकारको डेलिभरी क्यापासिटी र नागरिक अपेक्षाको बीचमा ठूलो ग्याप देखियो। नेताहरू थन्क्याउने मात्रै काम भइरहेको छ। जनताको इच्छा चाहना अनुसार काम गर्न नसकेको देखिन्छ। युवा मैत्री कार्यक्रमहरू
सञ्चालन गर्न नसकेको ऐनहरू बन्न नसक्ने गर्ने कारणले गर्दा बजेटकै कार्यान्वयन हुन सकिरहेको छैन। कुनै पनि किसिमको कामहरूमा सबल देखिएन। कुर्सी तानातानमा नेताहरू व्यस्त हुनुहुन्छ। विकास चाहिँ प्रदेश सरकारले कुनै पनि नगरेको देखिन्छ। प्रदेश सरकार पनि के हो हामीलाई थाहै छैन, कहाँ छ के छ। आजसम्म हामीले भोट हाल्न त गयौँ, जिताउन त जितायौँ। आफ्नै स्वार्थ हेर्ने, आफ्नै कुर्सी हेर्ने। खानेपानीको अलि असुविधा थियो, त्यो चाहिँ खानेपानी भयो। प्रदेश सरकारको गठन त भयो, तर त्यसले चाहिँ जसरी जान पर्ने हो जान पनि सकिन र जान पाउने त्यस्तो अवस्था पनि रहेन। अपेक्षा गरे अनुरूप गर्न त सकिरहेको छैन। यो सरकार नभएर कुनै चाहिँ एउटा गठबन्धनको एउटा चाहिँ प्राली जस्तो एउटा चाहिँ सङ्गठन जस्तो चाहिँ देखिन्छ। प्रदेश सरकारको खास हाम्रो नेपालमा काम छ जस्तो लागेन। प्रदेश सरकारको अनुभवै भएन। संहिताको मर्म अनुसार जनताले प्रदेश सरकारको अनुभूति नै गर्न पाएनन्। केन्द्रले सम्बोधन गर्न नसकेको ग्रामीण भेगहरूमा पनि विकासले गति लिन थालेको छ। प्रदेश सरकारले केही पनि गरेको देखेन। पछिल्लो 1 वर्ष निराशा र चिन्ताजनक बनेको छ। जुन तरिकाले अपेक्षा गरेको थिए, जसरी संरचनाहरू हुन्छ त्यस्तो हुन सकिएन। कार्यकाल जति बित्यो त्यसमा चाहिँ सन्तुष्टजनक नै थियो। आफ्नै पार्टी फुटाउने र आफ्नै सत्ता चलाउने मात्रै लागिरहेको छ। कोरोनाको महामारीलाई जुन रूपले सरकारले लिनु पर्थ्यो त्यो अवस्थामा चाहिँ उसको भूमिका राम्रो हामीले पाएका छैनौँ। राष्ट्रको साधन स्रोत दुरुपयोग गर्ने, गाडी चढ्ने, भत्ता लिने बाहेक अरू मैले केही काम देखेको छैन। संघीयता विशेष गरी चाहिँ हामी आम नागरिकहरूले चाहिँ त्यो रूपमा अनुभूत गर्न पाएनौँ। जनतामा प्रदेश सरकारप्रति पूर्ण रूपमा अविश्वास छ। नेपाली जनताहरूको धेरै सपनाहरू तुवाए। नेपाली नियात्रा साहित्यलाई उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान गरेका साहित्यकार तारानाथ शर्माको 87 वर्षको उमेरमा आज निधन भएको छ। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेपाली भाषामा झर्रोवादी लेखनको पहिचान बनाएका मदन पुरस्कार विजेता शर्माका 100 भन्दा बढी पुस्तक प्रकाशित छन्। नेपाली निबन्धका विशिष्ट सर्जक तारानाथ अर्थात् ताना शर्मा लामो समयदेखि विस्मृति रोगबाट ग्रसित थिए। मुटु रोग, उच्च रक्तचाप, मधुमेह समेतको स्वास्थ्य समस्या झेल्दै आएका शर्माको 87 वर्षको उमेरमा काठमाडौँ स्थित निवासमै निधन भएको हो। विक्रम सम्वत 2013 सालमा बनारसमा पढ्दै गर्दा वल्लभमणि दाहाल, बालकृष्ण पोखरेल लगायतका साथीहरूसँग मिलेर उनले सुरु गरेको झर्रोवादी आन्दोलन मानक मानिन्छ। अङ्ग्रेजी भाषामा पनि राम्रो दखल राख्ने उनी ठेट र झर्रो नेपाली भाषा रुचाउँथे। के छ हौ त्यसो भनेर हुन्छ र भन्ने खालको त्यस्तो हुनुहुन्थ्यो। तर अत्यन्त उहाँको कोमल हृदयको मान्छे हुनुहुन्थ्यो। उहाँ त्यस्तो बाहिर एकदमै चाहिँ उग्र देखिनुहुन्थ्यो, कडा ठाडै बोल्नुहुन्थ्यो, तर बडो कोमल दिलको बडा सफ्ट मान्छे हुनुहुन्थ्यो। गीत गाउनुहुन्थ्यो बच्चु कैलाशको, रुनुहुन्थ्यो, त्यस्तो सफ्ट हुनुहुन्थ्यो मान्छे। अनेकौँ रूपहरू बदल्ने, किनभने म आफ्नो विश्वास बोल्छु, कसैसँग डराउँदैन। त्यसै कारणले लेखकको स्वभाव त्यही हुनुपर्छ भन्नुहुन्थ्यो। विक्रम सम्वत 1991 सालमा इलामको बरबोटेमा जन्मिएका शर्माको बेलायततिर बरालिँदा यात्रा निबन्धले विक्रम सम्वत 2026 सालमा मदन पुरस्कार पाएको थियो। पाताल प्रवास उनको अर्को चर्चित कृति हो। भाषा व्याकरण सहित नेपाली र अङ्ग्रेजीमा उनका 100 भन्दा बढी कृति प्रकाशित छन्। प्रष्ट वक्ता शर्मा भिन्न र विशिष्ट लेखनका कारण अब्बल सर्जकका रूपमा सम्मानित रहिरहे। पछिल्लो समय नेपाली भाषा बिग्रदै गएकोमा उनी निकै चिन्तित थिए। उहाँको ज्ञान, बृहत ज्ञान साहित्यको, पूर्व र पश्चिमको, नेपाली साहित्यको पुरानोदेखि अहिले पछिल्लो समयसम्मको ज्ञान उहाँको र निबन्धमा लेख्ने उहाँको निजत्व, आफ्नोपन जुन छ म भनेर लेख्नुहुन्थ्यो, त्यो किसिमको कला उहाँले नेपाली साहित्यमा निकै प्रयोग गर्नुभयो र उहाँ त्यसमा निकै अग्रणी नै हुनुहुन्थ्यो। भौतिक शरीर छाडे पनि नेपाली साहित्यमा ताना शर्माको योगदान सधैँ स्मरणीय रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ रुबिना थापा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमै पटक पटक तालाबन्दी गर्नुलाई के भन्ने? ए राजनीतिक दाउपेच, बी गलत अभ्यास र सी बेथिति सुधारको प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक दाउपेचमा 60%, बी गलत अभ्यासमा 32% र सी बेथिति सुधारको प्रयासमा मात्र 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कोरोना महामारीले थला परेको पर्यटन क्षेत्रलाई लयमा फर्काउन के गर्नु पर्ला? ए आन्तरिक पर्यटनलाई प्राथमिकता, बी सहुलियत प्याकेज घोषणा र सी पूर्वाधार विकासमा जोड। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनसँगै ब्याङ्कले दिने कर्जामा अभाव भएपछि घर जग्गाको कारोबारमा सुस्तता छाएको छ। मङ्सिरदेखि सुस्ताउन थालेको घर जग्गाको कारोबार माघमा आइपुग्दा 37%ले घटेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत वर्षको माघमा 2,11,000 किता जग्गा किनबेच भएका थिए, तर यो वर्षको यही अवधिमा कारोबारमा 37%मा कमी आएको हो र 1,32,000 किता मात्र किनबेच भएको छ। पुसमा 26%ले घटेको कारोबार माघमा झनै ठुलो मात्रामा गिरावट आयो, तर कार्तिकमा 28%ले बढेको थियो। त्यसपछि ओमिक्रोन भाइरस र ब्याङ्कको तरलताका कारण कारोबार सुस्त आएको हो। समग्रमा त गत सालभन्दा हाम्रो चाहिँ वृद्धि नै देखिन्छ। हाम्रो जग्गाको कारोबारकोमा पनि वृद्धि देखिन्छ, त्यस्तै राजस्वमा पनि अझै बढोत्तरी भएको देखिन्छ। तर के छ भने यो महिनामा चाहिँ गत महिना भन्दाखेरि माघ महिनामा अलिकति थोरै ऋणात्मक जस्तो अहिलेको कारोबारको स्थिति देखिएको छ। यो माघ महिना र विशेष गरी आश्विन महिनामा थोरै चाहिँ घटेको छ र अहिले चाहिँ यो महिनामा चाहिँ अलिकति ऋणात्मक चाहिँ देखिएको छ। घर जग्गामा आएको सुस्ताको असर राजस्वमा समेत परेको छ। पुसमा 6 अर्ब 71 करोड राजस्व सङ्कलन भएकोमा माघमा 5 अर्ब 50 करोडमा खुम्चिएको छ। सरकारले गत वर्ष 9 लाख घर जग्गा किनबेच हुँदा 47 अर्ब राजस्व प्राप्त गरेको थियो। सामान्यतः नेपाली समाजमा क्यान्सर भन्न साथै उमेर पुगेकालाई मात्रै लाग्ने रोग भनेर बुझिन्छ, तर तपाईँलाई थाहा छ साना बालबालिकालाई समेत क्यान्सर लाग्ने गरेको छ। अझ कतिपय बालबालिका त उपचारको पहुँचभन्दा बाहिरै छन्, जबकि समयमै उपचार पाएमा यो रोग निको हुने सम्भावना बढी छ। नेपालमा बालबालिकामा क्यान्सर रोग देखिने क्रम बढ्दैछ। हरेक वर्ष झन्डै 1,500 बालबालिकामा क्यान्सर देखिने गरेको आकलन सरकारको छ, तर 1/3 क्यान्सर पीडित बालबालिकाले मात्रै उपचार पाउने गरेका छन्। समयमा रोग पत्ता लगाउन नसक्दा र उचित उपचार पाउन नसक्दा नै 30% बालबालिकाले क्यान्सरकै कारण ज्यान गुमाउने गरेका छन्। यहाँ समस्या के छ भन्दाखेरि ती अभिभावकहरू र बच्चाहरूलाई चाहिँ क्यान्सर निको हुने भन्ने एक प्रकारको जानकारी पनि छैन र दोस्रो महँगो छ, अनि त्यसले गर्दाखेरि चाहिँ क्यान्सरको उपचारमा अवरोध आइरहेको छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा धेरै बालबालिकामा रगतको क्यान्सर देखिने गरेको छ। यस बाहेक हड्डी, आँखा र मृगौला क्यान्सरका बिरामी धेरै छन्। 5 वर्षदेखि 10 वर्ष उमेर समूहका बालबालिकामा क्यान्सर देखिने गरेको छ। क्यान्सर लागेका बालबालिकाको निको हुने दर भने 80% भन्दा बढी छ। अहिले भन्दाखेरि अलमोस्ट हामीले चाहिँ के भन्छौँ, सर्भाइभल डेभलप कन्ट्रिजहरूमा चाहिँ तपाईँको सर्भाइभल ओभर सर्भाइभल भन्छ, त्यो मोर देन 80-85% भनेको त्यो एकदम राम्रो हो है। चाइल्डहुड क्यान्सर एग्रेसिभ भए पनि दे रेस्पोन्ड भेरी वेल टु ट्रिटमेन्ट, त्यस्तो हुन्छ। सरकारले क्यान्सरको उपचारका लागि 1 लाख रुपियाँसम्मको सहयोग गर्दै आएको छ, तर क्यान्सर देखिएपछि भने त्यो रकम अपुग हुने मात्र होइन, बिरामी तथा तिनका आफन्तले निकै शास्ति खेप्नुपर्छ। 6 महिनादेखि 8 महिना जति हस्पिटलमै र हस्पिटलको सेरोफेरमै बस्नुपर्छ भन्ने सल्लाह दिनुभएको थियो र त्योभन्दा पछि अब 2-3 वर्षसम्म अथवा 4-5 वर्षसम्म पनि फलोअपमा आइरहनु पर्ने अवस्था रहेछ। खर्चको अहिले यति हुन्छ भन्ने चाहिँ यकिन छैन, जस खर्च बेसी नै हुने रहेछ भन्ने।
क्यान्सर रोगको उपचार महँगो पनि छ। त्यसमाथि क्यान्सरका बारेमा समाजमा भ्रम पनि उत्तिकै छन्। सहज उपचारसँगै सामाजिक भ्रम चिर्न सके क्यान्सरबाट वर्षेनी हुने ठूलो मानवीय क्षति कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ श्री पाण्डे, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले एकजना व्यक्तिसँगको संवादमा अश्लील गाली गलौज प्रयोग गरेपछि विवादित बनेका छन्। एक युवकसँग मन्त्री आलेले गरेको अडियो संवाद अश्लील मात्रै छैन, चेतावनी र धम्कीपूर्ण समेत छ। सामाजिक सञ्जाल मार्फत बाहिरिएको सो संवादमा मन्त्री आलेले ती युवकलाई ठाउँको ठाउँ उठाइदिने धम्की नै दिएका छन्। तपाईको त्यो कमेन्ट हेरे मैले के देखाउ त्यस्तो यार। हैन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु। तपाईबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन के। भन्न मैले के गरेछु? के गरेछु? त्यहीबाट उठाउँछ तँलाई। कुन ठाउँमा छस् भन् त भन् त ठाउँ भन् त कुन ठाउँ हो? मुम्बई उता काटेर मलाई अब न त छस् भन् त। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसन ब्याटल प्रतिस्पर्धात्मक बनेको छ। पुछारका 4 टिमबीच आज भएका खेल बराबरीमा सकिएसँगै रेलिगेसन जोनका ब्रिगेड बोइज, च्यासल युथ, जाउलाखेल युथ र फ्रेन्ड्स क्लबको रेलिगेसन सङ्घर्ष बढेको हो। फ्रेन्ड्स र जाउला खेलको रोमाञ्चक बराबरीले अङ्क तालिकाको 11औं र 12औं स्थानमा कुनै परिवर्तन भएन। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा 3-0ले पछि परेको स्थितिबाट फ्रेन्ड्सले पुनरागमन गर्दै जाउला खेललाई रेलिगेसन क्षेत्रको खतरामै राखिदियो। 12औं मिनेटमा लोइक हेन्जिमीले जाउला खेलको खाता खोलेका थिए। 39औं मिनेटमा लोइकले अग्रता दोब्बर पारे। 45औं मिनेटमा रूपबहादुर लामाले गोल गरेपछि जाउला खेल 3-0ले अघि थियो। इन्जुरी समयमा नाथानियल गार्सियाको गोलसँगै फ्रेन्ड्स खेलमा फर्कियो। 69औं मिनेटमा गार्सियाले उत्कृष्ट फ्रीकिक गोल गरेपछि खेल 3-2 को अवस्थामा पुग्यो। इन्जुरी समयमा झामोल एन्थोनी फ्रान्सिसले गोल गर्दै खेल 3-3 को रोमाञ्चक स्थितिमा पुर्याएका हुन्। यो नतिजाले 11औं स्थानमा रहेको जाउला खेलले 10 अङ्क जोडेको छ भने फ्रेन्ड्स 7 अङ्कका साथ 12औं स्थानमा यथावत छ। आज जितेको भए जाउला खेल ए डिभिजनमा नै रहने पक्का हुने थियो। यता दशरथ रङ्गशालामा 13औं स्थानको ब्रिगेड बोइज र अन्तिम स्थानको च्यासलले गोल रहित बराबरी खेले। 6औं मिनेटमा मनोज राईको कर्नर बेर्ट्रान्ड इभोडे ओठेको हेडरले सही दिशा लिन नसक्दा ब्रिगेड अग्रता बनाउन चुकेको थियो। 14औं मिनेटमा अजित गुरुङको पासमा विकास मेराक्लियाको प्रहार बाहिरिँदा च्यासलले पनि मौका गुमायो। त्यसबाहेक खेलमा दुवै टिमले उत्कृष्ट अवसर सृजना गर्न सकेनन्। बराबरीको नतिजासँगै 6 अङ्क बनाएको च्यासल अन्तिम स्थानमा यथावत रह्यो भने 7 अङ्क बनाएको ब्रिगेड 13औं स्थानमा कायमै छ। लिगको 12औं चरणमा अब च्यासलले फ्रेन्ड्स र रेलिगेसनको खतरामा रहेको जाउला खेलले हिमालयन शेर्पासँग खेल्दा ब्रिगेड बोइजले सातोबाटो युथ क्लबको सामना गर्नेछ। लिगमा भोलि नै उपाधि टुङ्गो लाग्न सक्नेछ। शीर्ष स्थानको मछिन्द्रले सातोबाटोलाई पराजित गरे 2 खेल अगावै उपाधि रक्षा गर्नेछ। मछिन्द्र फुटबल क्लबका फरवार्ड मनिष डाङ्गी आज डिस्चार्ज भएका छन्। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत च्यासल विरुद्ध खेल्दा टाउकोमा चोट लागेका उनी अस्पताल भर्ना भएका थिए। मनिषको अवस्था सामान्य रहेको तर खेलमा फर्कन अझै 2 साता लाग्ने चिकित्सकले बताए। 1 हप्तापछि हामीले सुचरको लागि बोलाएको छौँ। त्यो कन्डिसन हामी एकचोटि एसेसमेन्ट गर्छौँ। तर न्युरोलोजिस्ट डाक्टर साहबले चाहिँ उहाँलाई चाहिँ 2 हप्ता रेस्ट भन्नुभएको छ। त्यो पिरियडमा उसको कुन जुन फलोअपमा आउँदाखेरि कुन कन्डिसन हुन्छ त्यो हेरेर मात्रै उहाँलाई चाहिँ ग्राउन्डमा निस्कन मिल्छ होइन। तर चाहिँ के छ भने उहाँ जहाँसम्म लाग्छ उहाँ चाँडै नै कमब्याक हुनुहुन्छ ग्राउन्डमा। च्यासल विरुद्ध खेल्दा 66औं मिनेटमा मनिषको टाउकोमा चोट लागेको थियो। त्यस लगत्तै उनी मैदानमा अचेत बने। झन्डै 3 मिनेटपछि उनको होस आएको थियो भने 48 घण्टा आइसियुमा राखेर उपचार गरिएको थियो। यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले लिग जारी रहँदा खेलाडीको स्वास्थ्यमा कुनै लापरवाही नभएको बताएको छ। रङ्गशालामा आज पत्रकार सम्मेलन गर्दै एन्फाले खेलाडीको स्वास्थ्यमा सधैँ संवेदनशील रहेको भन्दै मनिष घाइते हुँदा पनि फिफा र एएफसीको नियम अनुसार नै मैदानमा मेडिकल टिम तैनात रहेको जानकारी दिएको हो। नेपालले टी20 विश्वकप ग्लोबल छनौटका लागि अन्तिम 14 खेलाडीको नाम सार्वजनिक गरेको छ। प्रशिक्षक पुबुदु दशानायकेले 4 राष्ट्र सम्मिलित टी20 अन्तर्राष्ट्रिय सिरिज खेलमा सहभागी 17 खेलाडी मध्येबाट केही बेर अघि अन्तिम 14 को टोली घोषणा गरेका हुन्।
पुबुदुले अलराउन्डर कुशल मल्ल, ओपनर प्रदीप ऐरी र स्पिनर साहब आलमलाई वैकल्पिक खेलाडीमा राखेका छन्। तीव्र गतिका बलर करण केसीको स्थान गुलसन झाले लिनेछन्। करणले ढाडमा समस्या आएपछि विश्वकप छनौट गुमाएका हुन्। उनले तयारी स्वरूप भएको 4 राष्ट्र सम्मिलित सिरिज पनि खेलेका थिएनन्। सन्दीप लामिछानेको कप्तानीमा रहेको विश्वकप छनौट खेल्ने टोलीमा शरद भेसावकर, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ र आसिफ शेख छन्। यस्तै अविनाश बोहरा, जितेन्द्र मुखिया, कमल सिंह ऐरी, विवेक यादव, लोकेश बम र सागर ढकाल समावेश छन्। विश्वकप आगामी शुक्रबारदेखि सुरु हुँदैछ। पहिलो खेलमा नेपालले घरेलु टोली ओमानसँग शुक्रबार नै प्रतिस्पर्धा गर्नेछ। शनिबार फिलिपिन्स र सोमबार क्यानाडाको सामना गर्नेछ। शीर्ष 2 टिम सेमी फाइनल प्रवेश गर्नेछन्। अर्को समूहमा आयरल्यान्ड, युएई, बहराइन र जर्मनी छन्। फाइनल पुग्ने 2 टिमले अस्ट्रेलियामा हुने T20 विश्वकपमा स्थान पक्का गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार सकियो।